आदरणीय दर्शकबिन, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ गुरु पुष्कर खतिवड़ालाई। उहाँ कोरोनाको दबाई बनाउन एकदमै व्यस्त हुनुहुन्छ। यो दबाईले मानिसहरूको इम्युनिटीलाई बुस्ट गरेर चाहिँ कोरोनाबाट बचाउँछ र धेरैजना चाहिँ हामी स्वस्थ भयौं, हामीलाई धेरै राम्रो भयो भनेर चाहिँ यो दबाईको माग पनि वात्तै बढेको छ। उहाँले चाहिँ एकदमै चिन्तन मनन अनुसन्धान गरेर यो दबाई यति बेला धेरैजना समक्ष पुर्याउँदै हुनुहुन्छ। गुरु नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। दबाई बनाइरहनु भएको छ है? हजुर एकदमै। बिहानदेखि बेलुकासम्म व्यस्त एकदम 24 घण्टा भन्दा नि हुन्छ क्या? कति घण्टा सुतिरहनु भएको छ? मेरो सुताइ त अहिले त लगभगै भनौँ न यो 2-3 दिनदेखि यता त एकदमै भएको छैन। मैले यसमा के अपुग छ भने त्यसलाई खोजेर अनुसन्धान गरेर पढेर मैले वेदका पाना पाना चप्पा मारिराखेको छु होइन, कुना कुना खोजिराखेको छु औषधिलाई। र खुसी लागेको छ मेरो औषधि जतिजनाले खानु भएको छ उहाँहरू चाहिँ अन्तिम अवस्थामा भए पनि मलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। हजुरको कारणले हाम्रो परिवार बाँच्यो अथवा हामी बाँच्यौँ भनेर मलाई भन्नुभएको छ। सो एकदमै खुसी लागेको छ। मेरो व्यस्तता अथवा मेरो चाहिँ काम जतिसुकै भए तापनि मैले सबैको फोन पिक गरिराख्न भ्याएको चाहिँ छुइनँ होइन, तर पनि मैले जति कामलाई तीव्रता दिएको छु र सकेसम्म सबैलाई औषधि सबैको मुखमा पुर्याउने कोसिस मैले गरिराखेको छु। मैले पनि एकदमै यहाँको अत्याधिक फोन आएको र हजुरको फोन नउठिसकेपछि लेटेस्ट नेपालको पेजमा भएको नम्बरमा पनि अत्याधिक फोन आइरहेको छ। 24 घण्टा फोन आइरहेको हुन्छ होइन। यहाँले कतिजनाको फोन रिसिभ गर्न भ्याउनु भएको छैन र अहिलेसम्म लगभग कतिजना समक्ष दबाई पुग्यो तपाईँको? यो मेरो अनुमान, मैले डाटा बेस पनि राखेको छु। अब कतिको राख्न पाइँदैन किनभने अहिले मैले होम डेलिभरीको सुविधा पनि दिइराखेको छु। त्यो भएर चाहिँ अहिलेसम्म लगभग 2500 भन्दा माथिले चाहिँ मेरो औषधि युज गरिसक्नुभयो। र हिजोसम्मको दिनमा चाहिँ मसँग जति थियो मेरो गोजीमा मैले टाकानटुकुन पारेर औषधि बनाएर निःशुल्क नै लगभग वितरण गरिराखेको अवस्था थियो भने अब यति बेला चाहिँ मसँग एकदमै अभाव होइन। सो कारणले गर्दा मैले बिहान लाइभमा जाँदाखेरि पनि मैले आर्थिक रूपमा मलाई एकदमै अप्ठ्यारो छ, सकेको सहयोग गरिदिनु होला भनेर भनिरहेथेँ र सहयोग पनि अलिअलि 2-4 हजार गरिराख्नु भएको छ। र मैले चाहिँ त्यसरी नै अहिले लगभग 2-4 हजार मान्छेको मुखसम्म पुर्याउन सक्सेस भएको छु। र जतिले खानुभयो उहाँहरू सबैजना अहिले यति बेला ठिकै हुनुहुन्छ, राम्रो हुनुहुन्छ। हजुर हजुर। र के छ अब यहाँले अघि बिहान लाइभ गए अनुसार चाहिँ यहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि अब सरकारी पक्षबाट पनि सहयोग आउला कि उहाँहरू पनि सहकार्य गर्ने कि भन्ने कुराहरू पनि छ भन्नुहुन्थ्यो, त्यो स्पष्ट पारिदिनुहोस् न। अब यस्तो छ, मलाई अब सामान्य संस्थाहरूबाट अथवा सामान्य चाहिँ जुन मेडिकलहरू छ उहाँहरूबाट त धेरैजनाले मलाई सहकार्य गरौँ हामीसँग भन्ने कुरा गरिरहनु भएको छ। तर म यो काम नाफामुखी रूपमा गर्न चाहन्न। म यो काम चाहिँ बिल्कुलै एकदमै बिरामीहरूलाई सहज ढङ्गले पुर्याउन चाहन्छु। त्यो भएर पनि मैले यति बेला उहाँहरूलाई इन्कार गरिरहेको छु। मैले भेट्न पनि उहाँहरूलाई मना गरिरहेको छु। मलाई मेरो फोन उठाउनुहुन्छ, अरूले नै उठाउनुहुन्छ यति बेला। र उहाँहरूलाई मैले भनिरहेको छु यदि त्यस्तो सहकार्य गर्ने कुरामा कसैले भेट भन्नुहुन्छ भने कृपया मसँग भेट्न नदिनु होला भनेर मैले भनिरहेको छु यति बेला चाहिँ। अहिले चाहिँ सहकार्य भन्दाखेरि पनि यहाँ जस्तो हुनुहुन्छ जे हुनुहुन्छ त्यही वितरण गर्न चाहनुहुन्छ भन्नुभयो। अब गाडी पनि बन्द छ, त्यसरी त यहाँले अस्ति भन्नुभएको थियो म जिल्लामा पनि तयार छु भनेर। अनि सहकार्य भएन भने त फेरि गाह्रो होला नि त गुरु। यस्तो सहकार्य गर्न भन्नाले त अब सम्बन्धित पक्ष अथवा सम्बन्धित निकायहरूले चाहिँ सहकार्य त के हामी निःशुल्क रूपमा औषधि वितरण गरौँ भनेर आउनुहुन्छ भने मैले त्यसको लागि त एभ्री टाइम वेलकम नै गरिराखेको छु। तर जुन हस्पिटल अथवा भनौँ न मेडिकलहरूले अथवा क्लिनिकहरूले अथवा कुनै पनि आयुर्वेदिक फार्महरूले मलाई सहकार्य गरौँ योबाट राम्रो हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ, मलाई दुःख लाग्छ। यस्तो बेलामा यो बेला भनेको पैसा कमाउने बेला होइन, यो बेला भनेको सबैलाई सहयोग गर्ने बेला हो, बचाउने बेला हो। यो बेलामा पनि हामी पैसा कमाउनेतिर लाग्यौँ भने मानवता भन्ने कुरा रहँदैन संसारमा। त्यो भएर सकेसम्म मैले यति बेला चाहिँ सहयोगको भावनाले मात्रै मैले काम गरिराखेको अवस्था हो र म त्यस्ता व्यक्तिहरूसँग चाहिँ म सहकार्य गर्न सक्दिनँ भन्ने कुरा मात्रै हो। भनेपछि मेडिकल सञ्चालन गर्नेहरूले जुन औषधि बेच्नुहुन्छ मेडिकल औषधि उहाँहरूले पनि यहाँलाई अफर गर्नुभयो? धेरैले गर्नुहुन्छ। दिनमा 1-2वटा त्यस्तो फोनहरू आइरहेका छन्। अब
म चाहिँ उहाँहरूसँग गर्न सक्दिनँ, यो भिडियो मार्फत पनि म भन्न चाहन्छु, गर्न सक्दिनँ। बाँकी अब उहाँहरू कुन हिसाबले गर्न चाहनुहुन्छ हुन्छ, मेरो यहाँनिर चाहिँ साथीहरू हुनुहुन्छ, साथीहरूसँग कुरा गरेर चाहिँ कुन ढङ्गले गर्न खोज्दै हुनुहुन्छ त्यो उहाँहरूले प्रश्न बताइदिए हुन्छ, तर नाफामुखी हिसाबले चाहिँ हामी गर्दैनौँ। बिल्कुलै यहाँ दबाई पकाइरहनु भएको छ एकदम ठुलो भाँडोमा। अघिमा आउँदै गर्दाखेरि यो भट्टी चुलो पनि एकजना दिदीले ल्याइदिनु भएको। हजुर, मलाई सबैले यो भड्डु होइन यो भाँडा पनि भर्खरै मलाई एकजनाले डोनेसन नै गर्नु भएको भनौँ न। मैले तर लिन चाहिनँ, किनभने यति बेला मैले सामान्य शुल्क लिएर औषधि दिइराखेको छु मसँग अभाव भएको कारणले गर्दा। त्यो कारणले मैले चाहिँ अलिकति आफूले सकेको उहाँहरूलाई दिएँ होइन। यो भाँडा र यो चुलोको गरेर दुईटा गरेर मैले अलिअलि पैसा दिएरै लिन चाहिँ, तर पनि मलाई लिन मान्नु भएको थिएन। उहाँहरूले अत्याधिक धेरै सहयोग गरिरहनु भएको छ। यहीँ ज्ञानेश्वरमा उहाँहरूको भाँडा पसल छ, उहाँहरूले चाहिँ अत्याधिक धेरै सेयर गरिरहनु, मलाई सहयोग गरिराख्नु भएको छ। बट्टाहरू पनि अस्ति 100 पिस बट्टा मलाई निःशुल्क ल्याएर दिनुभयो, अन्यथा यो भाँडाहरू पनि मलाई निःशुल्क भनेर ल्याइदिनु भएको थियो होइन। उहाँहरूको मनप्रति र मलाई ठाउँ ठाउँबाट कसैले चाहिँ 1-2 हजार रुपियाँ सहयोग पनि यति बेला गरिदिइराख्नु भएको अवस्था छ। खुसी लागेको छ, राम्रो काममा सहयोग गर्नेले गरिराख्नु भएको छ। अरूभन्दा पनि ठुलो कुरो के हो भने मेरो औषधि खाएर मानिसहरू निको हुनुभयो होइन, निको हुनुभयो। मैले त्यही भएर नेपाल सरकारलाई मैले यो बार जानकारी गराइराखेको छु। यदि मेरो औषधिलाई नेपाल सरकारले देशैभरि प्रचार गरिदिएर प्रत्येक व्यक्तिलाई बाँडिदिने हो भने नेपालमा कोरोना 7 दिनमा ठिक हुन्छ, अथवा लकडाउन 15 दिनभित्र खुल्छ क्या नेपालको। भनेपछि यहाँको दबाई खाएपछि लकडाउन खुल्छ? लकडाउन गर्नै पर्दैन, मेरो औषधि दिए पुग्छ। यहाँ के छ भनिदिनुहोस् त, एकदम ठुलो भाँडोमा चाहिँ औषधि बनाएर। अब यहाँनिर धेरै चिजहरू छन् होइन, म सबै कुरा त म बताउन सक्दिनँ, कपिराइट हुन सक्छ होइन। किनभने मान्छेले सेवाको हिसाबले मात्रै गर्दैन, त्यसलाई नाफामुखी हिसाबले लिएर जान्छन्। यसमा तितेपाती, असुरो, धतुरो इत्यादि चिजहरू, गोमूत्रहरू मिसाइएको छ। कतिपय आयुर्वेद पढेकाहरूले चाहिँ यो मिक्स चाहिँ ठिक छैन, यो मिक्सले चाहिँ काम गर्दैन भन्नेहरू पनि भेटाएकी छु मैले। के भन्नुहुन्छ उहाँहरूलाई? त म के भन्न चाहन्छु भने राम्रो पढ्नु भएको रहेछ, शुभकामना छ। राम्रो कामको चाहिँ यस्तो हो क्या, राम्रो काम गर्नेलाई अब उनीहरूको दोकान बन्द भयो भनेर डर लाग्यो उनीहरूलाई। अब यसले चाहिँ प्रचार पाउने भयो, यसले चाहिँ मार्केट पाउने भयो। मलाई प्रचार अथवा मार्केट यसको राम्रो होस् भनेर मैले गरेकै होइन पहिलो कुरो त। र यसबाट तपाईँहरूले प्रयोग गरेर हेर्नुहोस् न, साइड इफेक्ट भयो अथवा यसले तपाईँहरूलाई बिरायो भने त त्यो त म जिम्मेवार हुन्छु भनेकै छु होइन। र यदि कोही त्यस्तो डिबेट गर्न चाहनुहुन्छ भने म ओपन छु, आउनुहोस्, यसले केही असर गर्दो रहेछ होइन। म तपाईँहरूको अगाडि बसेर 1 गिलास यो औषधि पिएर देखाइदिन्छु के असर गर्दो रहेछ। यो मिक्सले असर गर्छ भन्ने व्यक्तिहरूलाई म यति मात्रै भन्न चाहन्छु, आयुर्वेदिक अध्ययन हजुरहरूको पूर्ण भएको रहेछ। आयुर्वेदिक अध्ययन राम्रोसँगले गर्नुहोस्, त्यो अड्कलबाजीमा नबोल्नुहोस्, त्यति मात्रै भन्न चाहन्छु। हजुर, र जो कोरोना लाग्छ भनेर डराइरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ? डराउन पर्दैन। यत्रो कोरोनाको औषधि यहाँ मैले निर्माण गरेर मान्छे बचाइराखेको छु भने मेरो औषधिलाई बजारमा ल्याइयोस् भनेर सडकमा निक्लिनुहोस्, सरकार समक्ष यो कुरा पुर्याउनुहोस् न। म भनिगएँ नि, 10 दिनदेखि उता 15 दिनदेखि उता तपाईँको चाहिँ नि व्यापारहरू तपाईँले खोलेर बस्न सक्नुहुन्छ। डराउनै पर्दैन, मास्क सेनिटाइजर प्रयोग गर्नै पर्दैन। मेरो औषधिको 7 दिनको डोजले तपाईँहरू बाँच्नुहुन्छ, तपाईँको परिवार बाँच्छ होइन। मेरो औषधि लगेर गल्ली गल्लीमा चोकमा छर्किदियोस् न सरकारले, तपाईँको चाहिँ नि के अरे बाटाको झार टिपेर चपाउँदै हिँड्ने पनि केही असर गर्दैन क्या। त्यस्तै स्ट्रङ छ एकदमै। जसलाई कोरोना लागिसकेको छ तर एकदम पीडित हुनुहुन्छ होइन, एकदम पीडामा हुन्छ नि, मान्छेलाई स्ट्रेस हुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई म यही भन्न चाहन्छु, डराउनु पर्दैन। अक्सिजनको मात्रा 0 होस् अथवा भनौँ न लो होस्, हजुरहरूलाई अक्सिजनको कारणले गर्दा एकदमै गाह्रो भएको होस् अथवा कोरोनाको कारणले गर्दा कुनै पनि समस्या तपाईँलाई भएको होस्, त्यसमा तपाईँहरूले डराउनु पर्दैन। मेरो औषधि प्रयोग गर्नुहोस् ढुक्कका साथमा, तपाईँहरू आनन्दले बाटोमा बजारमा मास्क नलगाई हिँडे पनि हुन्छ। त्यसपछि अब अर्को सबैभन्दा ठुलो प्रश्न के आएको छ भन्दाखेरि विभिन्न रोगबाट पीडितहरूलाई नि कोरोनाले चाहिँ पीडा दिइरहेको छ होइन। त्यो गर्दाखेरि चाहिँ कुन कुन रोग भएकाले खान मिल्छ मिल्दैन, के बाउन्ड्री छ कि छैन? यस्तो छ, मैले मेरो औषधि क्यान्सर भएका मान्छेहरूलाई पनि दिइराखेको छु होइन। क्यान्सर लागेर छटपटाइरहेका मान्छेदेखि लिएर सुगर, प्रेसर अथवा चाहिँ भनौँ न यो थाइराइडदेखि लिएर पत्थरी हरेक रोग भएका मान्छेहरूलाई मैले, निमोनिया इत्यादि भएका मान्छेहरूलाई मैले मेरो औषधि दिइराखेको छु। र उहाँहरूको रिजल्ट के छ भनेदेखि हजुरको औषधि 2 दिनदेखि 3 दिन खाँदाखेरि ज्वरो ठिक भयो, निमोनिया भएको मान्छेलाई पनि
क्यान्सर भएको मान्छेलाई पनि कोरोना ठिक भयो। उहाँहरू चाँडै नै पोजिटिभ र नेगेटिभ दुइटै रिपोर्ट लिएर मिडियामा आउँदै हुनुहुन्छ। म हजुरहरूलाई देखाउने नै छु, त्यो समय मैले देखाउन बाँकी नै छ। अब पागल हो भने पनि जे भने पनि हेर्नु, संसारमा केही गर्नको लागि त पागल बनिन जरुरी नै छ। म पागल नै हो, किनभने बिना पागल नभइकन मान्छेले राम्रो काम गर्नै सक्दैन। र यदि पागल हुँदाखेरि राम्रो काम गर्न सकिन्छ भने तपाईँहरू पनि पागल बन्नुहोस्। तपाईँलाई नकारात्मक कमेन्ट गर्नेलाई चाहिँ के भन्नुहुन्छ? त्यो नकारात्मक यदि हिँड्दै जाँदा बाटोमा यात्रा गर्दै जाँदाखेरि खाल्डाहरू अथवा अप्ठ्याराहरू आएनन् भने यात्रा गर्नुको मजै हुँदैन क्या, झुकेर हिँड्नै सकिँदैन नि त, बिचमा बिग्रिन सक्छ नि त मान्छे होइन। त्यो भएर ब्याकबिट गर्ने मान्छे त जीवनमा अत्याधिक आवश्यक छ। र यति मात्रै भन्न चाहन्छु, गेट लस्ट तपाईँहरू। यहाँले यसो भन्नुहुन्छ होइन। अब यहाँको विशेष कर्म भनेको चाहिँ ज्योतिष सेवा यहाँले प्रदान गर्दै आउनु भएको थियो, अनि त्यसपछि एचआइभी/एड्सको दबाई पनि वितरण गरिरहनु भएको थियो। यो सबै गरिरहँदाखेरि चाहिँ कोरोनाको पनि बनाम भन्ने सोचाइ चाहिँ ठ्याक्कै यहाँलाई कसरी आयो गुरु? यस्तो भयो, म यो केही दिन अगाडि मैले पहिलोचोटि कोरोनामा पनि बिरामीहरू धेरैलाई निको बनाएको छु। मेरो दुर्भाग्य भनौँ या उहाँहरूले म चाहनु भएन, उहाँहरू मिडियामा आइदिन चाहनु भएन। त्यो कारणले गर्दा मैले के चिज सोचेँ भने नेपालीहरूलाई जति गरे पनि नहुँदो रहेछ। नेपाली जनता वास्तवमा, एकजना नेताले भन्थे गुखाने जनता, वास्तवमा नेपाली जनता त्यस्तै नै रहेछन् होइन। राम्रो कामलाई कहिले सपोर्ट गर्न नसक्ने, खुट्टा तान्ने, विरोध गर्ने, नराम्रो कमेन्ट गर्ने, यस्ता जनताहरूको कारणले गर्दा देश बिग्रिएको हो। म उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि, अब औषधिले चाहिँ तपाईँहरूलाई बचाइराखेको छ होइन, मेरो औषधिले बचाइराखेको छ भने नेपाली जनताहरू जसले चाहिँ मलाई साथ दिनुपर्ने हो, उहाँहरूले त ओपनली मलाई साथ दिइराख्नु भएको छ। उहाँहरूलाई थ्याङ्क यू भन्न चाहन्छु। र जसले मलाई चाहिँ एकदमै भनौँ न नराम्रो कमेन्ट गर्नुहुन्छ होइन, अथवा भनौँ कतिले त पानीपुरीको झोलसम्म भने, एकचोटि देखाइदिनु होला यो पानीपुरीको झोल कुन एङ्गलबाट पानीपुरीको झोल हुन्छ, यसलाई कसले पानीपुरीको झोल भन्छ, एकचोटि देखाइदिनु होला है। पानीपुरीको झोलमा निमपत्ती तितेपत्ती हालेर दिँदा तपाईँले त पानीपुरी पसलेलाई कुट्नुहुन्छ होला। अब यति हो, जतिले औषधि युज गर्नुभएको छ उहाँहरू चाँडै नै मिडियामा आउँदै हुनुहुन्छ र उहाँहरूले बताउँदै हुनुहुन्छ यो औषधि कतिको लाभदायक छ भनेर। र म यहाँबाट मैले जानकारी गराउनै पर्छ। अब मसँग आर्थिक अवस्था छैन होइन, त्यो भएकोले मैले निःशुल्क अब चाहिँ मैले औषधि वितरण गर्न सक्दिनँ। मैले लागेको कस्ट चाहिँ हजुरहरूबाट मैले लिनुपर्ने मेरो बाध्यता हो। सकेको सहयोग गरिदिनुहोस्, कसैले डोनेसन गरिदिनुहोस् राम्रो कामको लागि। किनभने यहाँनिर कसैले नचाहिँदो नाटक गरेर आफ्नो नभएको दुःख देखाउँदाखेरि मान्छेले लाखौँ लाख लगानी गरिदिन्छन् भने म त संसारलाई बचाउने काम गरिराखेको छु। यसमा तपाईँहरूको 2-4 पैसा लगानी होस्, संसारलाई बचाउने काममा तपाईँहरूको पनि लगानी होस् होइन। मर्नु छ नि त एक दिन होइन, 2 दिनको जिन्दगी हो, मर्नु छ। कमसेकम मर्नुभन्दा पहिला एउटा त्यस्तो काम गरौँ न जुन काम गरिसकेपछि संसारले याद राखोस्। त्यति मात्रै हो मेरो इच्छा त। बाँकी भनेको त अब मलाई कुनै संसारका चाहिँ टप बिजनेसम्यानहरूसँग कुनै कम्पिटिसन गर्ने पनि होइन। र जो आयुर्वेदिक डक्टरहरू हुनुहुन्छ अथवा चिकित्सकहरू हुन्छ यो मिक्स राम्रो होइन भन्नुहुन्छ, तपाईँहरूलाई म एकचोटि 0 देखि फेरि आयुर्वेद सम्बन्धी ज्ञान लिनुहोस् भन्न चाहन्छु। होइन भने तपाईँहरू पनि गेट लस्ट एकचोटि खानुहोस् होइन। अनि सुन्नु न गुरु, अर्को कुरा चाहिँ अब हजुर चाहिँ आचार्य गरिसक्नु भएको होइन, ज्योतिषमा पनि तपाईँ समक्ष धेरै भक्तजनहरू जोडिनुहुन्छ। अहिले यो लकडाउनको कारणले गर्दाखेरि मात्रै हो। यो के छ, यो भविष्यवाणीको हिसाबले चाहिँ नेपालमा कोरोना यो के छ, ग्रह दशालाई हेर्दाखेरि चाहिँ के रहन्छ? यस्तो हो, पहिलो कुरो त कोरोना जस्तो रोग भनेका हामीले निम्त्याएको रोग हौ। हामीले पर्यावरणलाई सिद्ध्यायौँ, पर्यावरणले हामीलाई सिद्ध्याउँदैछ। त्यो टिट फर ट्याट भन्छ नि, जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै भन्छन्, त्यस्तै नै हो। अब बाँच्नु छ भने पर्यावरण बचाउँ। कोरोना रोग अब निको हुने भन्ने कुरा त यो त भाइरस हो। हेर्नु, काहीँ न काहीँ कुनै पत्तामा लुकेर बस्छ, कुनै झार जडीबुटीमा झार पत्तामा लुकेर बस्छ। यो त निको त हुँदैन, कहिले पनि जाँदैन। तर यसको रोकथाम चाहिँ म च्यालेन्जै गर्दैछु क्या, म पहिल्यैदेखि च्यालेन्ज गर्दैछु। यदि मेरो औषधि यदि प्रयोगमा ल्याइएन भने नेपाल वर्षमा 8 महिना चाहिँ लकडाउन नै हो नेपालको। वर्षमा 8 महिना कति मान्छेहरूको मृत्यु हुने हो त्यो त्यही बेलामा भन्न सकिन्छ। भनेपछि ग्रह गोचरको हिसाबले पनि अब यो भाइरस भयो जाँदैन, ग्रह गोचरको हिसाबले चाहिँ के छ त?
ग्रह गोचरको हिसाबले त म भाइरसको विषयमा त म भन्न सक्दिनँ, मैले नभएको कुरो गर्नु हुँदैन होइन। अब राजनीतिक हिसाबमा त अब जे होस्, राजनीतिमा मैले पहिला पनि 2078 सालको भविष्यवाणी गरिसकेको छु। त्यसमा पनि मैले भनेको छु यो असार साउन महिनाबाट उता त नेपालमा राजनैतिक परिवर्तनहरू धेरै आउँदैछन्। अब यही हो, केपी ओलीजी यति बेला देशको विकल्प, मैले अस्ति प्राइम टेलिभिजनमा पनि यही बोलेको थिएँ, केपी ओली यति बेला देशको विकल्प हो। उहाँले यदि मेरो औषधिलाई जनता समक्ष पुर्याएर यदि जनता बचाउने काम गरिदिनु भयो भने केपी ओलीजीको आयु अरू 10 वर्ष बढ्छ क्या। जनताले त्यति धेरै ब्लेस दिन्छन्, उहाँलाई आशीर्वाद दिन्छन्, किनभने यो औषधि होइन, यो अमृत हो। जुनसुकै रोगीले पनि खान मिल्छ, जुनै रोग छ भने पनि खान मिल्ने यहाँले भनिहाल्नु भयो त्यो कुरा होइन। हामीले लगभग सबै कुरा नै गर्यौँ। ग्रह गोचरको हिसाबले भाइरसको बारेमा बोल्न सक्दैन, यहाँले भनि नै हाल्नुभयो। राजनीतिक रूपमा केही परिवर्तन हुन्छ त्यो पनि भन्नुभयो। अहिलेसम्म एचआइभी एड्स लागेका चाहिँ कतिजना निको पार्नुभयो गुरु? भयो होला लगभग 1500-2000 जना त निको चाहिँ दबाई खाइसके तपाईको हैन, निको भए पनि अब अहिले तत्काल ब्लड क्यान्सरको पनि मैले जुन अध्ययन गरेँ अथवा अनुसन्धान गरेँ त्योबाट ब्लड क्यान्सर पनि ठिक भयो मान्छे। र मैले ब्लड क्यान्सरको औषधि पनि मार्केटमा ल्याएको छु, क्यान्सरको औषधि पनि मार्केटमा ल्याएको छु। यदि ब्लड क्यान्सरबाट ग्रसित हुनुहुन्छ भने पनि निर्धक्क भएर म भएकोमा आए हुन्छ, किनभने मैले डक्टरले बिदा दिएको बिरामीलाई मैले मेरो औषधिद्वारा बचाएको छु, निको बनाएको छु। र त्यो ब्लड क्यान्सर खाएको औषधि खाएर निको भएका पनि 1-2 जना आउनुहुन्छ युट्युबमा। अब बिस्तारै पक्कै पनि हामी लिएर आउँदै नै छौँ। हाम्रो कर्मलाई हामी सबैजनालाई साथ र सपोर्ट दिनुपर्छ। र गुरु पक्कै पनि यो औषधिले नेपालभर रहेका कोरोना रोगीलाई लगायत यहाँले भनिहाल्यो, हामी विश्वभरि चाहिँ यो दबाई बाँडेर 15 दिनमै धनी हुन सक्छौँ भनेर पनि एकदमै सकिन्छ। र दबाईले काम नगरेको खण्डमा म फाँसीमा झुन्डिन तयार छु भने यहाँले भनिसक्नु भएको छ। यो कन्फिडेन्टका साथ भनेको कुरा र यहाँले सम्पूर्ण कुरा विचार गरेर यो बोल्नु भएको हुनुपर्दछ। धन्यवाद गुरु, हामी निरन्तर फलोअपमै रहनेछौँ। धन्यवाद।